नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दाबी। एमाले एक्लै चुनाव लड्ने भनाई। प्रचण्डले एमसीसीका विषयमा खेलबाड गरेको आरोप। एमसीसी विषयमा दलहरूमा बहस र विवाद। एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्न नसकिने एकीकृत समाजवादीका नेता नेपालको भनाई। अझै धेरै प्रश्नमा नेपालको शङ्का। नारायणगढ बुट्टेवल सडक खण्डमा धेरै रुख काट्न गलत आँकडा पेश गर्नेमाथि छानबिन गर्न संसदीय समितिको निर्देशन। निर्माण समयमै सम्पन्न गर्नुपर्ने सांसदको धारणा। काठमाडौँका सरकारी कार्यालयमा पार्किङको समस्या। सेवाग्राही यत्र तत्र पार्किङ गर्न बाध्य। सरकारी कार्यालय व्यवस्थित गर्न माग। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित। ब्रिगेड बोइज फ्रेन्चसँग 5-2 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3वटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दाबी गरेका छन्। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न पनि चेतावनी दिएका छन्। उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नगरी एक्लै चुनाव लड्ने पनि बताएका छन्। एक रिपोर्ट। नेकपा एमालेले तय गरेको स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई शुक्रबार भर्चुअली शुभारम्भ गर्दै अध्यक्ष केपी शर्मा ओलीले 3वटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दाबी गरेका छन्। अध्यक्ष ओलीले स्थानीय, प्रदेश र संघीय निर्वाचनमा एमालेले बहुमत ल्याउने बताएका छन्। आफ्नो पार्टीले निर्वाचनबाट कसैलाई पनि भाग्न नदिने अध्यक्ष ओलीको भनाइ थियो। उनले देश, जनता, पार्टी र आन्दोलन विरुद्ध षड्यन्त्र गरेर पार्टी विभाजन गर्नेहरूको भ्रममा नपरी पार्टीमा फर्कन पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई आह्वान गरेका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूले जनताको पक्षमा असाधारण काम गरेको दाबी समेत गरेका छन्। उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नगरी एक्लै चुनाव लड्ने बताएका छन्। त्यति बेला जितेकै यिनीहरूलाई पचिरहेको छैन भने अब आउँदो निर्वाचनमा हामी बहुमत जित्छौँ के गर्लान् बिचराहरू। म भनिदिन चाहन्छु, भाग्ने उम्किने ठाउँ छ भने खोजे हुन्छ। सङ्घीय र प्रदेशमा पनि हामीले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेछौँ। यो गठबन्धन तोडेर होइन, गठबन्धन कायमै राखेर गठबन्धनसँग लडेर हामी बहुमत प्राप्त गर्छौँ भन्ने कुरा म अहिले नै भनिदिन चाहन्छु। फेरि पनि कुनै उपाय छ भने, तर निर्वाचनबाट हामी कसैलाई भाग्न पनि दिँदैनौँ र निर्वाचनलाई अबका निर्वाचन बत्ती निभाएर जित्ने, मतपत्र च्यातेर जित्ने सपना नदेखे हुन्छ, कल्पना कसैले नगरे हुन्छ, त्यो पनि भनिदिन चाहन्छु। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलवाड गरेको आरोप लगाएका छन्। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले अनधिकृत ढङ्गले संसदमा निर्णयार्थ पेश गरिएको एमसीसी सम्झौता अघि बढ्न नदिएको भन्दै उनले आपत्ति जनाएका छन्। सभामुख सापकोटाका यस्ता खालका पदीय मर्यादा विपरीतका गतिविधिलाई सत्तारूढ गठबन्धनका केही नेताहरूले प्रशंसा गरेकोमा आफूलाई शरम लागेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्ता गतिविधि हुन नदिन सरकारलाई सचेत गराएका छन्। प्रधानमन्त्रीले एमसीसीलाई लेख्ने कुरा आफैमा प्रोटोकलको हिसाबले, राष्ट्रिय स्वाभिमानको हिसाबले आफैमा एउटा गैर सरकारी संस्था अथवा सरकारी नै संस्था भए पनि एउटा शाखालाई कुनै एउटा विषयको जिम्मेवार एउटा मन्त्रालय अन्तर्गतको कुनै चिजलाई प्रधानमन्त्रीले पत्र लेख्ने कुरा आफै एउटा अपमानजनक कुरा हो। अर्को कुरा, अध्यक्षको हैसियतले लेखेको भनेर अध्यक्षको हैसियतले लेख्ने हो भने त
रिपब्लिकन पार्टीका डेमोक्रेटिक पार्टीका अध्यक्षहरूलाई लेख्नु पर्थ्यो होला, अरूलाई लेख्नु पर्थ्यो होला। अनि कुन पार्टीको अध्यक्ष हुन् र एमसिसीको प्रमुख। र म के भन्न चाहन्छु भने सभामुखले सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन। अध्यक्ष ओलीले चुच्चे नक्सा प्रयोग गर्ने काम सरकार र सत्तारूढ दलहरूले नगरेर देश र मुलुकको भौगोलिक अखण्डतामाथि खेलवाड गरिरहेको आरोप पनि लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यथास्थितिमा एमसिसीलाई समर्थन गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी पारित गराउन दौडधुपमा लागेको बेला सत्ता गठबन्धनका नेता नेपालले एमसिसीलाई आँखा चिम्लेर समर्थन गर्न नसकिने अभिव्यक्ति दिएका हुन्। पर्साबाट नरेश सर्राफको रिपोर्ट। नेकपा एकीकृत समाजवादी निकट प्रेस संगठन पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमसिसी बारे जनतालाई स्पष्ट पार्नुपर्ने चुनौती रहेको बताएका छन्। उनले एमसिसी को बारेमा नेपाली जनता र राजनैतिक दल विभाजित रहेको पनि बताए। एमसिसी मा क्लेरिफिकेसन आवश्यक रहेकाले कतिपय कुरा मिलाउनु पर्ने उनले बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका उनले सम्झौता मिति पर सार्दा उत्तम हुने बताए। एमसिसी एमसिए त्यसको निर्माणको निम्ति प्रयोग गरिने ट्रान्समिसन यदि प्रयोग गरिन्छ भने त्यो ट्रान्समिसनको तलको भूभागमा नेपालको सभरेन राइट रहन्छ कि रहँदैन। निर्माण गरिने सडक हो भने सडक, ट्रान्समिसन ट्रान्समिसन। चौथो, त्यो निर्माणको काममा लाग्दाखेरि चाहिने श्रम शक्ति नेपालीले हकको रूपमा प्रयोग गर्न पाउँछ कि पाउँदैन, नेपालीहरूको योग्यता क्षमताले दिएको। अध्यक्ष नेपालले एमसिसी को गुण र दोष तथा तथ्यको आधारमा निष्कर्षमा पुग्न चाहेको बताउँदै एमसिसी बारे 7 वटा प्रश्नमा स्पष्ट हुनुपर्ने बताए। आफूहरू अन्तिम निष्कर्षमा पुग्न बाँकी रहेकाले आँखा चिम्लेर एमसिसीलाई समर्थन गर्न नसकिने उनले बताए। कोही पार्टीहरू कति आँटका छन् भने जस्तो सुकै चुनौती भए पनि सामना गरिन्छौँ, एक्लै भए पनि भने आँट होला पनि। चुनौतीको स्थिति आएपछि घोडा टेकिन्छ भन्नेहरू पनि होला। हामी त चुनौतीको सामना गर्ने पार्टी पर्यो, सही देशको हितको पक्षमा उभिने, तर सबैसँग मित्रता पनि कायम, कसै कुनै सैन्य गठबन्धनमा सामेल नहुने, सुरक्षा रणनीतिको अङ्ग नबन्ने र नेपालको भूमिमा कसैको स्वामित्व र सार्वभौमिकता नसुम्पिने र नेपालको संलग्नता भएको कुराको सन्दर्भमा। फरक प्रसंगमा अध्यक्ष नेपालले 5 दलको सत्तारूढ गठबन्धन आगामी चुनावमा एकताबद्ध भएर जानुपर्छ भन्ने मान्यता रहेको खुलाए। अहिलेसम्मको सहमति अनुसार गठबन्धनका पार्टीहरू मिलेर चुनावमा जाने पनि उनले बताए। एमसिसी सम्झौता निर्णायक अवस्थामा पुगेसँगै राजनैतिक दलहरू बीच बहस र विवाद चुलिँदै गएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच एकमत हुन नसक्दा एमसिसीको विषयलाई लिएर सत्ता गठबन्धन सङ्कटमा परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसिसीलाई लेखेको पत्र सार्वजनिक भएपछि गठबन्धनका दलबीच तिक्तता बढेको छ। त्यसैमाथि प्रतिपक्ष दल एमालेको मौनताले नेपाली राजनीति झनै गिजोलिएको छ। अमृत ढकालको रिपोर्ट। एमसिसी सम्झौता पास गर्नुपर्ने समय सीमा नजिकिँदै जाँदा राजनीतिक दलहरूबीच बहस र विवाद चुलिँदै गएको छ। एमसिसीका कतिपय प्रावधानले मुलुकको स्वाधीनता, राष्ट्रियता र सम्प्रभुतामाथि नै आँच आउने खालका भएको भन्दै विभिन्न राजनीतिक दल र अभियन्ताहरूले सडक सङ्घर्ष नै सुरु गरेका छन्। तर कतिपयले भने एमसिसीको विषय अतिरञ्जित बनाइएको दावी गर्छन्। यस्तै विभाजित दृष्टिकोणले सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच पनि फाटो आएको छ। एमसिसी बारे सरकारमा रहेका दलहरूबीच समान धारणा बन्न नसक्दा दूरी बढेको थियो नै प्रधानमन्त्री देउवा र माओवादी
केन्द्रका अध्यक्ष दाहालले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएपछि त नेपालको राजनीति झनै गिजुलिएको छ। पत्र सार्वजनिक भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुवै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग नजिकिन थालेका छन्। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दुवैले एमाले अध्यक्ष ओलीलाई एमसीसी बारे निर्णय लिइदिन हार गुहार गरेका छन्। गत आइतबार मात्रै प्रधानमन्त्री देउवाले एमसीसी पास गर्न एमाले अध्यक्ष ओलीसँग सहयोग मागेका थिए। त्यसको एक साता पनि नबित्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि बिहीबार एमसीसी बारे निर्णय लिइदिन आग्रह गर्दै ओलीलाई टेलिफोन सम्पर्क गरेका थिए। फोनमा ओलीलाई प्रधानमन्त्रीबाट हटाएपछि पारित गर्छौं भनेर बाचा गरेकाहरूले पारित गराए हुन्छ भनेर जवाब दिएको एमाले नेताहरूले बताएका छन्। प्रधानमन्त्रीज्यूले पनि हाम्रो पार्टीका अध्यक्षसँग कुराकानी गर्नुभएको छ। हिजो माओवादी केन्द्रका अध्यक्षले पनि हाम्रो पार्टीका अध्यक्षलाई टेलिफोन गरेर कुराकानी गर्नुभएको छ र हाम्रो एउटै र सिधा जवाब छ, तपाईहरु सत्तामा हुनुहुन्छ, तपाईसँग 165 जनाको बहुमत छ। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन हुनका लागि 165 जना पनि होइन 137 जना भए पुग्छ। तपाईहरु पहिला आफू यस विषयमा स्पष्ट हुनुस् र सरकारी विधेयकका रूपमा वा सरकारी प्रस्तावका रूपमा यो विषयलाई अगाडि बढाएपछि मात्रै हामी आफ्नो धारणा सार्वजनिक गर्छौं भनेर हामीले स्पष्ट पारेका छौं। कुनै बेला संसदमा उभिएर प्रचण्ड आगो हो भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यतिखेर यता न उताको भएका छन्। 2074 सालमा एमसीसी सम्झौता गर्दा कांग्रेस माओवादीको सरकार थियो, तर त्यति बेला प्रचण्डले एमसीसीका विषयमा मौनता साधे। त्यस यता पनि प्रचण्डले कहिले सार्वजनिक रूपमा एमसीसी पास गर्छौं त कहिले कार्यकर्ताले एमसीसीका विरुद्धमा नारा लगाउँदा चुपचुप भन्ने गर्दथे। तर आज उनी प्रचण्डको युटर्नले अहिले उनी दोधारी भएको भन्दै टिप्पणी भइरहेको छ। यद्यपि माओवादी केन्द्रका नेताहरूले भने तत्कालीन अवस्था र वर्तमान अवस्था फरक भएको बताएका छन्। पहिले जतिखेर यो खाली आर्थिक सहयोग हो, सरकार टु सरकार गर्ने हो, यसले चाहिँ कुनै किन अहिले त धेरै कुरो ऐन कानुन के यति कम्प्लिकेटेड बनाइदिएको छ कि यो अवस्थामा हामी के हुन्छ यस्तो चिजहरू चाहिँ राष्ट्रको हितमा हुँदैन। त्यसैले यस्तो यथास्थितिमा चाहिँ एमसीसी चाहिँ पारित गर्नुहुन्न। त्यसो त प्रमुख प्रतिपक्षमा हुँदा नेपाली कांग्रेसका नेताहरूले पनि एमसीसीका विषयमा खुलेर बोलेका थिएनन्। तर सरकारको नेतृत्व सम्हालेदेखि भने कांग्रेस नेताहरूले यता स्थितिमा एमसीसी अनुमोदन गराउनु पर्ने बताउँदै आएका छन्। कांग्रेसले सके गठबन्धन भित्रैबाट नसके एमालेलाई साथमा लिएर भए पनि एमसीसी अनुमोदन गराउन जोड गरेको छ। गठबन्धन अगाडि बनाउनको लागि त अब 5 दलले हरेक कुरामा सहमति गरेर जानु पर्यो। पहिले चाहे एमसीसी होस् चाहे त्यो चुनावको होस् हरेक चिजमा गठबन्धन गरेर जानु पर्यो। एउटा चिजमा एमसीसीलाई उहाँहरू नगर्ने अरू कुराले गर्दाखेरि गाह्रो छ फेरि गठबन्धन कन्टिन्यू गर्नको लागि। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा जसरी एमसीसी अनुमोदन गर्न हतारिएका छन् नि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि तत्कालीन समयमा देउवा जस्तै हतारिएका थिए। तर सत्ता गठबन्धन नै एमसीसीका मामिलामा विभाजित भइरहँदा तत्कालीन प्रधानमन्त्री ओलीले पनि एमसीसीको पक्षमा खुलेर बोल्न छोडेका छन्। बरु एमाले नेताहरूले एमसीसी पास गरेर देखाउन चुनौती दिए जही गरी अभिव्यक्ति दिइरहेका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्र सरकारमा भएको बेला सन् 2017 मा हस्ताक्षर भएको परियोजना हो। त्यस लगत्तै निर्वाचनबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले नेपाल राष्ट्रले सहमति गरेको विषयलाई संसदबाट अनुमोदनका लागि मन्त्री परिषदबाट निर्णय गरेर संसद सचिवालयमा दर्ता गर्दा त्यसलाई रोक्ने काम जो नेताहरूले गर्नुभयो। आज ती नेताहरू नै सत्ताको तालाचाबी लिएर बस्नु भएको छ। एमसीसीमा गिजोलिएको राजनीति अब कता जाला भन्ने धेरैको चासो छ। व्यवहारमा एउटा गर्ने तर बाहिर अर्को रूप देखाउने नेताहरूको व्यवहारले आम मानिस समेत आजित बनेका छन्। गिजोलिएको राजनीतिमा सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका धारणाले पनि त्यसको पुष्टि गर्ने गरेको छ। यसरी चौतर्फी विवादको चौघेरामा परेको अमेरिकन परियोजना एमसीसी र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले शीर्ष दलका नेताहरूलाई गरेको फोन सम्पर्कले यसको प्राण भर्ला वा उतै फर्किएला त्यो भने फागुन 16 गते नै थाहा होला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत रकाल, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालय अन्तर्गतको अतिक्रमणमा परेका राज्यको सम्पत्ति फिर्ता ल्याउन नसकी आफू 1 सेकेन्ड पनि मन्त्री पदमा नबस्ने बताउनु भएको छ। आज पर्यटन मन्त्रालयमा आयोजित दोस्रो त्रैमासिक प्रगति समीक्षा र मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले मातहतका अतिक्रमित सरकारी सम्पत्ति फिर्ता गर्न नसके आफू 1 सेकेन्ड पनि पदमा नबस्ने बताउनु भएको हो। राज्यको दोहन भएको सम्पत्ति फिर्ता ल्याउनु आफ्नो कर्तव्य भएको उहाँले बताउनु भयो। विगतदेखि नै सरकारी जग्गाहरूमा अतिक्रमण भइराखेको भए पनि सम्बन्धित निकाय
लगायत ठुलो हेरेर बसेको भन्दै आफूले फिर्ता गराएरै छाड्ने उहाँले बताउनुभयो। मैले त भनेको छु मैले साथीहरूलाई, यदि यो पब्लिकको कोडमा यो बल गएको छ, यदि यो प्रपर्टी हामीले रिटर्न ल्याउन सकिन भने म त 1 सेकेन्ड त्यहाँ बस्नेवाला छैन चेयरमा। मलाई त नैतिकता पनि छैन, म बस्न पनि सक्दैन। राज्यको सम्पत्ति जुन दोहन भएको छ त्यसलाई फिर्ता ल्याउने कर्तव्य मेरो हो, सचिवजीको, हाम्रो सबै मन्त्रालय, सरोकारवाला, त्यसपछि पशुपति क्षेत्र विकासको होस्। यस्तै नेपालका क्यासिनोहरूले विगतमा मन्त्रीसँग सेटिङ गरेर कर नतिर्ने गरेको भन्दै मन्त्री आलेले अहिले मन्त्रालय कर उठाउन लागेको बताउनुभयो। आफूले राम्रो काम गरिरहे पनि केही मिडियाहरू भने आफ्नो विरुद्धमा लागेको भन्दै उहाँले गलत समाचारमा विश्वास नगर्न आग्रह गर्नुभयो। उहाँले मन्त्रालयमा परिवर्तन देखिने गरी काम गर्न निर्देशन पनि दिनुभयो। अनलाइनहरू 10,000 20,000 मा बिक्ने अनलाइनहरूले विभिन्न चाहिने मिडियामा चाहिने दिग्भ्रमित समाचारहरू सम्प्रेषण गर्छन्, तर त्यसमा कोही पनि तपाईँहरू चाहिँ त्यो नपर्नु होला। त्यो सत्य त होइन। हामी जे गरिराखेका छौँ देशको लागि गरिराखेका छौँ र आफ्नो दायित्व हामीले पुरा गरिराखेका छौँ। यसमा मैले मात्र होइन, मेरो सम्पूर्ण टिम हामी साथमा छौँ। मन्त्री आलेले पुँजीगत खर्चलाई वृद्धि गर्नेतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो। पर्यटन मन्त्रालयको पुँजीगत खर्च न्यून छ भनेर शिर निहुराउनु पर्ने अवस्था आउन नदिने गरी काम गर्न उहाँले निर्देशन दिनुभयो। नारायणघाट बुटवल सडक खण्डमा डिपिआरमा उल्लेख गरिएको भन्दा बढी रुखहरू काटिएकाले बढी रुख काट्न गलत आँकडा पेश गर्ने र काट्न स्वीकृति दिनेहरूमाथि छानबिन गर्न संसदीय समितिले निर्देशन दिएको छ। दुवै प्याकेजका डिपिआरमा उल्लेख गरिए भन्दा बढी रुख काट्नेहरूमाथि छानबिन गरी प्रतिवेदन पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। आयोजनाको काम नै प्रभावित हुने गरी गलत आँकडा पेश गरिएको समितिको ठहर छ। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रतिनिधि समितिको शुक्रबारको बैठकले नारायणघाट बुटवल सडक खण्डमा डिपिआर उल्लेख गरिएको भन्दा बढी रुखहरू काटिएकाले बढी रुख काट्न गलत आँकडा पेश गर्ने र काट्न स्वीकृति दिनेहरूमाथि छानबिन गर्न संसदीय समितिले निर्देशन दिएको छ। दुवै प्याकेजमा डिपिआरमा उल्लेख गरिए भन्दा बढी रुख काट्नेहरूमाथि छानबिन गरी प्रतिवेदन पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। आयोजनाको काम नै प्रभावित हुने गरी गलत आँकडा पेश गरिएको समितिको ठहर छ। नारायणघाट बुटवल सडक खण्डका दुवै प्याकेजमा स्वीकृत डिपिआरमा उल्लेख भयो भन्दा क्रमशः 576% र 440% रुखहरू काटिनु परेकोले आयोजनाको काममा ढिलाइ भएको भन्ने तथ्य पेश भएको सन्दर्भमा आयोजनाको काम नै प्रभावित हुने गरी गलत आँकडा पेश गर्ने र उक्त कार्यलाई स्वीकृत गर्ने जिम्मेवार परेका पदाधिकारीहरूमाथि 15 दिनभित्र छानबिन गरी त्यसको प्रतिवेदन समितिमा उपलब्ध गराउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन गरेको छ। त्यस्तै बैठकले छिमेकी राष्ट्रहरूबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनले निर्धारित मापदण्ड र सडकको क्षमता भन्दा बढी मालवस्तु बोके नबोकेको सम्बन्धमा प्रवेश नाकामे परीक्षण गर्नका लागि नीतिगत व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। छिमेकी राष्ट्रबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनको निर्धारित मापदण्ड र सडकको पारवहन क्षमता भन्दा बढी माल वस्तुहरू लोड भए नभएको सम्बन्धमा भार वहन क्षमता बढी माल वस्तुहरू लोड भए नभएको सम्बन्धमा भन्सार नाका प्रवेश गर्दाकै अवस्थामा अनिवार्य रूपमा परीक्षण गर्ने गरी नीतिगत व्यवस्था मिलाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई निर्देशन गर्दछ। बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूलाई निर्धारित समयमा काम सम्पन्न गर्नका लागि भुक्तानीमा समस्या देखिएकाले भुक्तानी समस्या समाधान हुने गरी बजेट व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। निर्माण सामग्रीहरूको सहज उपलब्धता हुने व्यवस्था मिलाउन पनि समितिको निर्देशन छ। देशको दूरगामी महत्त्व राख्ने राष्ट्रिय गौरवका आयोजना तथा राष्ट्रिय स्तरका आयोजनाहरूको निर्धारित समयमा सम्पन्न गर्न आयोजनाको काममा समयमा भुक्तानी नहुने समस्या देखिएको कारण आयोजनाको काममा
काम नै प्रभावित भइरहेको देखिएकोले यस्ता आयोजनाहरूमा भुक्तानीको अभाव समस्या अन्त्य हुने गरी बजेट व्यवस्थापन गर्न र निर्माण सामग्री सहज उपलब्ध हुने व्यवस्था आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा अन्य अर्थ मन्त्रालय भौतिक तथा यातायात मन्त्रालय राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। बैठकले समितिबाट स्थलगत अध्ययन अवलोकन भ्रमण भई तयार पारिएको नारायणघाट बुटवल सडक खण्डको स्थलगत अध्ययन अवलोकन भ्रमण प्रतिवेदन 2078 र मदन भण्डारी लोकमार्गको स्थलगत अध्ययन भ्रमण प्रतिवेदन 2078लाई पारित गर्दै प्रतिवेदनले निर्दिष्ट गरेका विषयमा कार्यान्वयनका लागि प्रतिवेदन सरकारका सरकारवाला मन्त्रालय तथा निकायहरूमा पठाउने निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्य यज्ञराज सुनुवारले विकास निर्माणको कामलाई समयमै सम्पन्न गर्न अर्थ मन्त्रालयमा समन्वय संयन्त्र निर्माण गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा प्रतिनिधि सभा सदस्य सुनुवारले राष्ट्रिय गौरवका आयोजनाहरूमा आर्थिक अभाव हुन नदिन बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाका साथसाथै निर्माणको अन्तिम चरणमा पुगेका सडकहरूलाई निर्माण सम्पन्न गर्न अर्थ मन्त्रालयमा समन्वय संयन्त्र निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। साना साना कमी कमजोरीका कारण निर्माण सम्पन्न हुन लागेका सडक निर्माणमा ढिलाइ हुन नदिन सम्बन्धित मन्त्रालयले ध्यान पुर्याउनु पर्ने उहाँले बताउनुभयो। भनेको त अविच्छिन्न उत्तराधिकारीवाला सरकार मन्त्रालय हो नि त, नेतृत्व त विगत सरकारले ल्याएको आयोजनाहरू सबै चेन्ज गरिदिने अनि बनेका कामहरू पनि अधुरा कामहरू पनि त्यतिकै अलपत्र अवस्थामा रहने बन्दै गरेका कामहरू पनि योजनाहरू पनि भने यो वास्तवमा हामीले यो गणतन्त्रलाई गनाउने तन्त्रमा रूपान्तरण गर्ने क्रमलाई केही हुन सक्दैन। यस्तै अर्का प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामाले ठूला आयोजनाहरूलाई निर्माणका क्रममा आर्थिक लगायतका समस्या हुन नदिन मास्टर प्लान बनाउँदा विचार पुर्याउनु पर्ने बताउनुभयो। सम्भावित समस्या तथा अवरोधहरूको अध्ययन गरेर मात्रै टेन्डर आह्वान गर्न सके पछि समस्या नपर्ने उहाँको भनाइ छ। एलिमेन्टहरू चेन्ज गरिरहेको र यसमा अवरोध भएको यो वास्तवमा मास्टर प्लान बनाइसकेपछि ठुला ठुला योजना सानालाई त गर्न सकेन, तर ठुला योजना त पक्का रूपमा चाहिँ बनाउन सक्नु पर्यो नि। हामीले ठुला योजना बजेटको चाहिँ व्यवस्थित सुनिश्चित त गरे हुन्छ र कहिले पनि के अरे अघि नै 3 महिना 4 महिना चाहिँ के अरे पेमेन्टको चाहिँ अभाव भएको छ भने यो अभाव कसरी हुन्छ? यसरी चाहिँ विकास निर्माणको काममा हामीलाई छिटो विकास पनि चाहिएको छ र यस्तो चाहिँ मोडेलमा गयो भने हामी गर्न सक्दैनौँ। प्रतिनिधि सभा सदस्य लामाले नेपालमा राजमार्गहरू बनाउँदा मास्टर प्लान नबनाउने गरेकाले समस्या देखा पर्ने गरेको टिप्पणी गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रुख कटान र मुआब्जाका कारण सडक विस्तार र निर्माण गर्न कठिनाई भएको बताएका छन्। कतिपय स्थानमा भने स्थानीयको राजनीतिकरणको कारण सडक विस्तार हुन अवरोध भइरहेको मन्त्री यादवले बताएका हुन्। सरकारले मुआब्जा आफ्नो नीति अनुसार रकम भुक्तानी गरी सडक विस्तार गर्न सहज हुने पनि मन्त्री यादवले बताएका छन्। एक रिपोर्ट। शुक्रबार विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रुख कटान र मुआब्जाका कारण सडक विस्तार र निर्माण गर्न कठिनाई भएको बताए। सरकारले मुआब्जामा आफ्नो नीति अनुसार रकम भुक्तानी गरे सडक विस्तार गर्न सहज हुने उनले बताए। मन्त्री यादवले वन जंगल र मुआब्जाका कारण नारायणघाट मुगलिन सडक खण्ड निर्माणमा उल्लेख्य प्रगति हुन नसकेको बताए। तर वन विभागमा पनि पटक पटक बैठक भएको, वन विभागको बैठक हुँदाखेरि के छ, जति हामीले जति दूर गतिमा रोड बनाउनु छ, वन रुख काट्नु छ भने त्यो ठाउँमा त्यस्तो जिम्मेवारी देख्दैन। समस्या कस्तो आएको छ भने त्यो भन्दै पनि जस्तो हाम्रो के चितवनतिरको जुन हाम्रो रुखको कारणले सडक चाहिँ अवरोध भएको अवस्था छ। नारायणघाट बुटवलको अवस्था अरूभन्दा अलिक दयनीय छ। पटक पटक आएको कुरा हो।
उता कुनै ठाउँमा ठेकेदारहरूको कार्यालय, कुनै ठाउँमा वन जङ्गल कटानको कार्यालय। मैले यसै बिचमा वन मन्त्रीसँग नि पनि कुरा गरेर एकदम सिरियसली कुरा गरेँ, एउटा मापदण्ड बनाऊ। मापदण्ड बनाउँदाखेरि सडकमा गएर उसको वन विभागले नै काटेर रुखहरू। मन्त्री यादवले आम जनताले विकास चाहे पनि सरकारले विभिन्न नीति नियम र कानुनमा संशोधन नगरिदिँदा चाहे जति विकास गर्न नसकेको बताए। उनले पछिल्लो 3-4 महिनामा सडक 8%बाट बढाएर 20%सम्म पुँजीगत खर्च पुर्याएको दाबी गरे। मन्त्री यादवले फागुनसम्ममा पुँजीगत खर्चलाई सडकको क्षेत्रमा 35%सम्म पुर्याउने बताए। यस्तै उनले अबका दिनमा खानेपानी र ढलका पाइप तथा सडक मर्मत र निर्माणका काम एकैपटक गर्ने गरी कानुन निर्माणका लागि छलफल भइरहेको पनि बताए। आम जनताले विकास चाहिन्छ, सडक चाहिन्छ, स्वास्थ्य चाहिन्छ, शिक्षा चाहिन्छ भनेर हुँदाहुँदै पनि हामी धेरै कुरा गर्न सकिराखेका छैनौँ। यसको समस्या के छ भने धेरै ठाउँमा ऐन कानुनको कारणले पनि अहिले हामीले समस्या परेको। मैले जिस्टमा 2-4 कुरा मैले मात्रै भन्न चाहन्छु। अहिले के छ भने हाम्रो सडकको अवस्था हेर्दाखेरि जुन प्रगति मलाई लाग्छ 3-4-5 महिनामा 8% थियो, बढाएर हामी अहिले 20%मा ल्याएका छौँ। विद्युतको ढलको यानि के अरे पाइपहरू बिछाउने जुन काम छ नि, त्यसलाई हामी कमिटी अस्ति गठन गरेका थियौँ, ध्यान आकर्षण गरेर। त्यो कमिटीले चाहिँ मिटिङ गरेर त्यति फलो गर्न सकिएन। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले मन्त्रालयले मागेको भन्दा धेरै बजेट दिँदा बजेट खर्च गर्न समस्या भइरहेको बताए। मन्त्रालयले बजेट धेरै दिँदा त्यो खर्च नहुने र काम कम भए जस्तो देखिने गरेको उनले बताए। सचिव श्रेष्ठले काम भइसकेका निर्माण कम्पनीहरूलाई भुक्तानी गर्ने जिम्मेवारी मन्त्रालयलाई दिनुपर्ने माग राखे पनि अर्थ मन्त्रालयले रकमान्तरको फाइल मागेर समस्या सिर्जना गरेको आरोप लगाए। जुनसुकै पुल निर्माण भए पनि एउटा भनौँ न राष्ट्रिय उपलब्धि त भयो नि, राष्ट्रिय उपलब्धि भयो। त्यसकारण हामीले अरू काम नगरेका पुलहरूलाई पनि हामीले ताकेता गरिरहेका छौँ। तर कम्तीमा काम गरेको पुलहरूलाई भुक्तानी दिनको लागि चाहिँ अथोरिटी हामीलाई नै दिनुहोस् भनेर हामी भन्छौँ। तर अब अर्थ मन्त्रालयले होइन त्यो रकमान्तरकै फाइल उठाएर ल्याउनुहोस् भनेर भन्छ। वास्तवमा यो रकमान्तर हामी चाहिँ के भन्छौँ भने यो रकमान्तर पनि होइन, एउटै शीर्षकमा छ बजेट, एउटै शीर्षकमा रणनीतिक पुल निर्माण 6 अर्ब। त्यही भित्रको पुलहरूलाई दिनलाई के समस्या पर्यो भनेर भन्छौँ हामी। अब फेरि अर्को एउटा समस्या के अब आउने वाला छ भने अहिले उहाँहरूको कुरा जस्तै यो चाहिँ हामी के भन्छ भने एउटा कार्यक्रम संशोधन मात्र हो, यो रकमान्तर होइन। रकमान्तर भनेको एउटा बजेट शीर्षकबाट अर्को बजेट शीर्षकमा हाल्नुभयो भनेको जस्तै पुलबाट कुनै सडकमा हाल्नु पर्यो अथवा मेन्टेनेन्समा हाल्नु पर्यो भनेको रकमान्तर भयो भनेर हामी भन्छौँ। उहाँहरूको अब पनि अब डिफिनिसन थाहा भयो, त्यो भइरहेको छैन, रकमान्तर भइरहेको छैन, कार्यक्रम संशोधन भइरहेको छैन। अनि उहाँहरूको समस्या के हो त भने ऐनमा देखाउनुहुन्छ, ऐनमा चाहिँ 10% भन्दा बढी रकमान्तर गर्न पाइँदैन भन्नुहुन्छ। यो रकमान्तरै होइन भन्छौँ हामी। उहाँहरूको रकमान्तर अब ऐनमा भएको कारणले अब 7% पुग्यो, अब त 3%, अब यसपछि हामी गर्न सक्दैनौँ भन्ने किसिमका कुराहरू चाहिँ यो भइरहेको छ। सचिव श्रेष्ठले निर्माण भइसकेका निर्माण कम्पनीहरूले काम नपाउँदा काम अस्तव्यस्त बनिरहेको र यसबारेमा अर्थ मन्त्रालयलाई भने पनि मन्त्रालयले बजेट निकासा नगर्दा निर्माणको काममा अवरोध भइरहेको बताए। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि काठमाडौँका सरकारी कार्यालयमा पार्किङको समस्या, सेवाग्राही यत्र तत्र पार्किङ गर्न बाध्य, सरकारी कार्यालय व्यवस्थित गर्न माग। अमेरिकीहरूलाई युक्रेन तत्काल छाड्न राष्ट्रपति जो बाइडेनको आग्रह, रुसले युक्रेनमाथि हमला गरी अमेरिकीहरूको उद्धारका लागि सेना नपठाउने चेतावनी। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित, ब्रिगेड बोइज फ्रेन्चसँग 5-2 गोल अन्तरले पराजय। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिका पार्किङ समस्या चर्को छ। अझ सरकारी कार्यालयमा पार्किङ नहुँदा सेवाग्राही समस्यामा पर्ने गरेका छन्, जसका कारण सेवाग्राहीले सडक पेटीमै सवारी पार्क गर्नुपर्ने बाध्यता छ। तर सडकमा पार्क गरिएका सवारी महानगरले उठाउने गरेको छ भने पैदल यात्रुलाई समेत हिँड्न अप्ठ्यारो हुने गरेको छ। संकल्प बोहराको रिपोर्ट। यो देशकै पुरानो अनि ठूलो सरकारी अस्पताल वीर अस्पतालको दृश्य हो, जहाँ दैनिक हजारौं बिरामी उपचारका लागि आउने गर्छन्। तर विडम्बना, वीरमा पार्किङको व्यवस्था छैन, जसका कारण उपचारमा आउने बिरामी सवारी कहाँ पार्किङ गर्ने भनेर रणभुल्लमा पर्छन्। उपचारका लागि आएका बिरामीको सवारी राख्ने ठाउँ खोज्दै समय बित्ने गर्छ। वीर अस्पताल मात्र होइन, काठमाडौँका अधिकांश सरकारी कार्यालयमा पार्किङ छैन, जसका कारण यी कार्यालयमा पुग्ने सेवाग्राहीले पार्किङका कारण शास्ति भोग्नुपर्छ। अरू त अरू, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा समेत पार्किङको व्यवस्था छैन। यहाँ पुग्ने सेवाग्राही सडक पेटीमै सवारी राख्न बाध्य हुने गरेका छन्। काठमाडौँ शहरमा अस्तव्यस्त ठाउँमा हामी अफिसियली पर्सनली हरेक काममा जाँदा गर्दाखेरि एउटा अफिसको गन्तव्य एउटा हुन्छ, प्रशासन एकातिर हुन्छ, अफिस एकातिर हुन्छ, जसको लागि चाहिँ हामीले पार्किङ चाहिँ हामीले प्रत्येक दिन सहज रूपमा हामीले भोगिरहेको हुन्छौँ। अलिकति काहीँ बाध्यताले खाली ठाउँमा राख्नुपर्ने हुन्छ हामीले, अनि पार्किङ गर्दाखेरि के हुन्छ, नगरपालिकाले बाइक उठाइदिन्छ होइन। यो समस्या त हामीले जहिले पनि भोगिने गरेका छौँ। अहिले पनि म यहाँ आउँदाखेरि मैले पारी बरमलमा आफ्नो एउटा प्राइभेट घरमा बाइक राखेर आएको छु मैले होइन। त्यही समयको लागि अब टाइममा हामी पुग्नलाई सहज भइरहेको छैन र सहज नहुँदा गर्दा पनि हामीले पार्किङमा चाहिँ अलिकति दुःख चाहिँ हामीले सबैले भोगेको कुराहरू हो। जुन ठाउँमा जुन मालपत्रमा छ यो अहिले जुन जस्तो यो हाम्रो उसले हुलाकले जुन अन्डरग्राउन्ड बनाएको त्यो अलि बन्द गरिदियो, त्यो गर्न हुने। अनि जुन रोडको अगाडि जुन एक लाइन राखिदिनु पर्छ, जुन यहाँ ठुल्ठुला कार्यालय भएको ठाउँमा जब यसो पार्किङ हुँदा यदि समस्या छ, यो समस्या त भोग्नु त के अब मान्छे तपाईँको अब जो काम यहाँ नभए हुँदैन। मान्छे यहाँ आउँदाखेरि 1 घन्टा 2 घन्टा 3 घन्टासम्म यहाँ अडिनुपर्छ, किन बुढाबुढी आउँछन् त्यो आउँछन्। अब गाडी ल्याएर राख्ने कहाँ, गाडी राख्ने ठाउँ छैन कहीँ, त्यहाँ बाहिर राख्यो आएर ट्राफिक बाटो हेरेर हुन्छ, कतिखेर आउँछ र यहाँ मान्छे गाडी राख्छ त्यहाँ चाबी लगाइदिन्छु भन्छ। सेवा लिन पुग्ने सेवाग्राहीले सरकारी कार्यालयमा सवारी पार्किङ गर्न त परै जाओस्, सेकेन्ड भर रोक्न समेत पाउँदैनन्। अझ सवारी रोके सुरक्षाकर्मीले लखेट्छन्। सरकारी कार्यालयमा नै पार्किङ नहुनुमा भवनको संरचनाले समस्या भएको सरकारी अधिकारीहरू बताउँछन्। कार्यालयको भौतिक संरचना र यसको अवस्थिति चाहिँ हेर्दाखेरि विगतको तुलनामा बिस्तारै कार्यचापहरू बढ्दै गएको, सेवाग्राहीको चाप पनि बढ्दै गएको हुनाले थप पार्किङ चाहिँ आगामी दिनमा थप पार्किङ चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हालसम्म चाहिँ पार्किङ व्यवस्थापन मध्यम स्तरकै रहेको छ। मिलेसम्म पुगेसम्म पार्किङ भएको अवस्था छ, तर चाहिँ पर्याप्त चाहिँ जुन सेवाग्राहीको चापको हिसाबले सबैलाई चाहिँ पुग्न चाहिँ नसकेको अवस्था चाहिँ हो। यो कार्यालयको यतापट्टि केही एरिया खाली छ होइन। अब उहाँहरूले त्यो पर्खाल पनि करिब भत्काइसक्नु भएको छ अहिले। त्यहाँदेखि उतापट्टिको त्यो जुन एरिया छ त्यसको यहाँसम्म चाहिँ हामीले भोग चलन गर्न पाऊँ पार्किङको लागि भनेर यहाँबाट विभाग पत्राचार गरेका छौँ र विभागले मन्त्रालय पठाएको भन्ने जानकारी आइसकेको छ र त्यो आयो भने पार्किङको समस्या सायद समाधान होला कि भन्ने हामीलाई लाग्छ। सेवाग्राहीको उच्च चाप रहने वैदेशिक रोजगार विभाग, काठमाडौँ जिल्ला अदालत, ललितपुर महानगरपालिकाको कार्यालय, मालपोत, ट्रमा सेन्टर जस्ता दर्जनौं सरकारी कार्यालयमा पार्किङ छैन। यस्तोमा सेवाग्राही सडकमा पार्किङ गर्न बाध्य छन्। तर सडकमा पार्किङ गरिएका सवारी महानगरले उठाउने गरेको छ। यस्तोमा पार्किङको सुविधा दिन नसकेको महानगरले सवारी उठाउँदा सेवाग्राही मारमा परेका छन्। यस विषयमा महानगरको जवाफ भने यस्तो छ। सीमित छ हैन, पर्याप्त छैन। यो हामीले पनि सुरुमा मात्र गरेको हौं। यो अनुसारको पार्किङ आवश्यकता छ भनेर अध्ययनले पनि देखाएको छ र महानगरले एउटा अध्ययन टोली बनाएर अध्ययन गर्दाखेरि पनि अब अरू ठाउँमा पनि यो पार्किङ चाहिन्छ भन्ने कुराहरू देखाएको छ। देखाएको कारणले चाहिँ अब हाम्रो अरू ठाउँमा पनि हामीले यो पार्किङ चाहिँ विस्तार गर्ने भनेर लागिरहेका छौँ। र यो मात्र होइन, यो अन द रोड पार्किङ मात्र होइन, अफ द रोड पार्किङ भनेको लिफ्ट सिस्टम हैन, जो चाहिँ अटो लिफ्ट सिस्टमको कन्सेप्टमा पनि हामीले छलफल गरिरहेका छौँ र त्यो कानुन पनि
ल्याउन खोजिरहेछौँ, छलफल भइरहेछ। सरकारी कार्यालयभित्र पार्किङको अभाव देखिएपछि जथाभावी पार्किङ हुँदा पैदल यात्रुलाई समेत हिँड्न असहज हुने गरेको छ। सबै सुविधा उपलब्ध भएको देशकी राजधानीमा समेत सेवाग्राहीले दिनहुँ पार्किङको अभावले शास्ति भोग्दा यसको समाधानमा सरकारवालाले भने चासो दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा संकल्प बोहराको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा अत्याधिक रूपमा सवारी चाप बढेपछि सवारी पार्किङको ठूलो समस्या देखिएको छ। महानगरभित्र व्यवस्थित सवारी पार्किङ स्थल नहुँदा सवारी चालक समस्यामा पर्ने गरेका छन्। अझ उपत्यकाको अधिकांश सरकारी कार्यालयमा कर्मचारीहरूलाई पार्किङ गर्ने ठाउँको अभाव देखिएको छ, जसका कारण कर्मचारी र सेवाग्राहीहरूले सडक पेटीमै सवारी राख्ने गर्छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी कार्यालयमा पार्किङको समस्या समाधान गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। काठमाडौँमा मान्छेहरू बढी छ होइन, बाइकहरू बढी छ। अब बाइक हाल्न गाह्रै हुन्छ, तर झन् यो त गभर्मेन्टको ठाउँ हो नि त, यो त हस्पिटल हो नि त, अलिकति सहज हुनुपर्ने, किनकि हामी त धेरै मान्छेको भिडभाड हुन्छ। अब आएर तपाईँ पे गर्नु पऱ्यो होइन, सबैले पे गरेर सक्छ भन्ने ग्यारेन्टी छैन नि त होइन। घन्टाको अब 25 रुपियाँदेखि लिएर धेरै पे गराउँछ, त्यही भएर चाहिँ सहज पार्किङको व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ। नेपालै अव्यवस्थित भइसक्यो, पार्किङको त के कुरा, देशै छैन होइन, देशै अर्कालाई दिँदैछ भने पार्किङको त के कुरा हो। यहाँ बाहिर राखेको 1000 रुपियाँ लिइदिन्छ, कहाँ बाइक उता लगाएर राखिदिन्छ। अनि यो त दैनिक समस्या हो, त्यो एक दिनको मात्र समस्या होइन, यो त वर्षौँ भइसक्यो। पार्किङ त यस्तै हो यहाँनिर। यो कार्यालयको अब पार्किङै ठाउँमै यस्तै भएकोले पनि होला सायद। नराम्रो त छैन, पार्किङ राम्रै देखिन्छौँ हामी देख्दाखेरि, पार्किङ राम्रै छ, व्यवस्थितै देखिन्छ। त्यही पनि अब अलिकति त केही न केही त भइहाल्छ नि समस्याहरू त सर। अनि हामीलाई धेरै समस्या चाहिँ पार्किङको, सरकारले अलिकति राम्ररी मिलाइदियो भने हामीलाई सजिलो हुन्थ्यो। बाटोमा राख्यो भने ट्राफिक पुलिस लगेर जान्छ, अनि कहाँ राख्नु भने ठाउँ हुँदैन, अब के गर्ने त हामी? केही समस्या छैन सर, जहाँ गयो नि सर व्यवस्था मिलाएकै हुन्छ। यहाँ पनि केही खासै छैन सर, हामी त प्रायः जस्तो आइरहेको हुन्छौँ, ठिकै छ, पार्किङ हुन्छ राम्रो। सरकारी कार्यालयभित्र सरकारी गाडीहरूभन्दा बढी पनि यहाँ रातो नम्बर प्लेटवालाहरू छन्। यहाँ चाहिँ अब हामीले त केही भन्न मिल्दैन, तर यहाँ आफ्ना मान्छेहरू चाहिँ आएर बस्या हो कि अब यसरी पार्किङ गरे हो कि त्यस्तो। अब यताभरि यता अगाडि पनि अब यहीँको बाइक, सरकारी बाइकहरू निकाल्नलाई नै ऊ त्यहाँ त्यस्तरी गाडीहरू रातो नम्बर प्लेटका खाली ठाउँ जति सबै भरिएको छ। मलाई त जहाँसम्म लाग्छ यिनीहरूले व्यवस्थित गर्न नखोजेकै हो पार्किङ, नम्बर 1। नम्बर 2 हरेक यसमा अर्को पनि एड गर्छु म, काठमाडौँमा समस्या भने बाइक पार्किङ गर्न र मान्छेलाई टोयलेट बस्ने समस्या छ क्या। थाहा छ सबैलाई, यहाँ माथिमा सबैलाई थाहा छ, उनीहरूले यो व्यवस्थित तरिकाले भद्रगोल बनाइरहेको जस्तो मलाई लाग्छ। पार्किङ नपाएर अब यस्तोमा गर्नु परेछ, अनि यस्तो हेर्नु अब कसले कोरिदिन्छ थाहा नै हुँदैन, अब यो कसलाई भन्नु अब, अनि हतार हुन्छ। पछिल्लो 24 घण्टामा 1128 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,447 PCR परीक्षणमा जम्मा 666 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 3,542 एन्टिजेन परीक्षणमा 462 जनामा संक्रमण पुष्टि भएको हो। यो विवरणमा व्यक्तिगत परीक्षण गरी SMS र इमेलबाट प्राप्त जानकारी पनि समेटिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणका कारण 14 जनाको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणका कारण नेपालमा ज्यान गुमाउनेको संख्या 11,878 जना पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,215 जना निको भएका छन्। नेपालमा हाल संक्रमण मुक्त हुनेको दर 96% रहेको छ। अहिले नेपालमा 27,441 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,45,265 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कम्तीमा एक मात्रा खोप लगाउनेको संख्या 1,81,19,000 र पूर्ण मात्रा लगाउनेको संख्या 1,61,59,000 जना पुगेको छ।
सरकारले 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज भ्याक्सिन दिने भएको छ। सरकारले 5 देखि 11 वर्ष उमेर समूहको बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धता सुनिश्चितता भइसकेको पनि बताएको छ। सार्वजनिक सेवा प्राप्तिको लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गर्नुका साथै खोप लगाएको QR कोड सहितको प्रमाणपत्र स्थानीय तहबाट उपलब्ध गराउन सुरु गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बताएका छन्। एक रिपोर्ट। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गर्दै 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज भ्याक्सिन दिने बताए। 2078 माघ 27 गतेदेखि 18 वर्ष उमेर पुगेका सबैलाई बुस्टर डोज भ्याक्सिन प्रदान गर्ने निर्णय भइसकेको उल्लेख गर्दै उनले फागुन 1 गतेबाट दोस्रो डोज भ्याक्सिन लगाएको कार्डको आधारमा बुस्टर डोज लगाउन पाउने बताए। मन्त्री खतिवडाले 12 देखि 17 वर्ष उमेर समूहका करिब 34 लाख बालबालिकाहरूलाई खोप दिने कार्य सुरु गरिएको पनि जानकारी दिए। विगतमा जोखिममा रहेका गर्भवती महिलाहरूलाई मात्र खोप दिइएकोमा हाल सबै गर्भवती महिलाहरूलाई खोप दिने नीति बनाइएको उनले स्पष्ट पारे। ठूला अस्पतालहरूमा र जनघनत्व बढी भएका शहरका विभिन्न सार्वजनिक स्थानहरूमा खोप केन्द्र निर्धारण गरेर दैनिक रूपमा खोप प्रदान भइरहेको तथा दैनिक आवत जावत गर्ने स्थान जस्तै बस पार्क, काठमाडौँ उपत्यकाका मुख्य प्रवेश नाकाहरूमा यात्रुहरूलाई लक्षित गरी दैनिक खोप सेवा प्रदान गरिएको मन्त्री खतिवडाले बताए। फागुन 1 गतेदेखि 18 वर्ष उमेर नआएका 6 महिना खोप लगाएको नागरिकहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँहरूले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। 18 माथिका विगतमा सङ्घीय तहबाट निश्चित अवधि निर्धारण गरेर निश्चित समूहलाई कोभिड-19 विरुद्धको खोप प्रदान गरिएकोमा हाल कार्यनीति परिमार्जन गरी देहाय बमोजिम रणनीति अवलम्बन गरिएको छ। क खोप पहुँच नपुगेको स्थान र समुदायको पहिचान गरी प्रदेश र स्थानीय सरकारको नेतृत्वमा खोप अभियान सञ्चालन भइरहेको छ। हालसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्रा खोप लगाइसकिएको मन्त्री खतिवडाले बताए। कोभिड-19 परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालामा 2,000 रुपैयाँबाट घटाई 1,500 रुपैयाँ र सरकारी स्वास्थ्य संस्थामा 1,000 रुपैयाँबाट घटाई 800 रुपैयाँ कायम गरिएको पनि मन्त्री खतिवडाले बताए। कोभिड-19 युनिफाइड अस्पताल अन्तर्गत वीर अस्पतालमा 24 घण्टा 1,133 सेवा मार्फत परामर्श सेवा प्रदान गर्न सुरु भएको, भारतसँग सीमाना जोडिएका प्रवेश बिन्दुहरूमा स्थापित हेल्प डेस्कको क्षमता वृद्धि गरी दैनिक नेपाल प्रवेश गर्ने यात्रुहरूमध्ये 90% को स्क्रिनिङ भइरहेको तथा स्क्रिनिङ भएका मध्ये 87% भन्दा धेरैको कोभिड-19 को परीक्षण भइरहेको पनि जानकारी दिए। खोप उपलब्धता 2078 माघ 27 सम्मको स्थिति। हालसम्म प्राप्त खोप 4,65,70,720। खोप लगाएको मात्रा 3,48,25,601। PCR परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालाहरूमा रु 2,000 लिआएकोमा त्यसलाई घटाएर 1,500 र सरकारी स्वास्थ्य संस्थाहरूमा 1,000बाट घटाई 800 मा झारिएको छ। मन्त्री खतिवडाले मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि सङ्घ, प्रदेश र स्थानीय गरी तीनवटै तहमा जनगणना 2078 मा आधारित मातृ मृत्यु अध्ययन सम्पन्न गरिएको, कोभिड-19 संक्रमित बालबालिकाहरूको उपचार सम्बन्धी मापदण्ड, आकस्मिक तथा आधारभूत स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य सेवा, आँखा, नाक, कान, घाँटी, मुख स्वास्थ्यको लागि स्तरीय उपचार पद्धति तथा उपचार मापदण्ड जारी गरिएको जानकारी गराए। यस्तै रेबिज विरुद्धको इम्युनोग्लोबुलिन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल,
टेकुबाट मात्र वितरण गरिँदै आएकोमा हाल 7 प्रदेशका एक-एकवटा अस्पतालबाट निशुल्क उपलब्ध हुने व्यवस्था गरिएको र नेपालको मध्यभागमा ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्ने उद्देश्यले समिति गठन गरी सम्भाव्यता अध्ययन गर्ने कार्य भइरहेको पनि मन्त्री खतिवडाले बताए। नेपालमा ओमिक्रोनका बिरामीहरू बढ्दो क्रममा रहेकोले राष्ट्रिय संयुक्त वार्षिक समीक्षा भर्चुअल माध्यमबाट सम्पन्न गरिएको। यस कार्यक्रममा सङ्घ प्रदेश स्थानीय स्तरका स्वास्थ्य सम्बन्धी प्रगति र चुनौती विश्लेषण गर्दै थप प्रभावकारी स्वास्थ्य सेवाका लागि योजना तर्जुमा गरिएको छ। कोभिड-19 संक्रमित बालबालिकाहरूको उपचार सम्बन्धी प्रोटोकल, आकस्मिक स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य, आँखा नाक कान घाँटी मुख स्वास्थ्यको लागि स्तरीय उपचार पद्धति जारी गरिएको छ। रेबिज विरुद्धको इम्युनोग्लोबुलिन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट मात्र वितरण गरी आएकोमा हालै 7 प्रदेशका 13 अस्पतालहरूमा निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसबीचमा 2200 आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको जर्मन विकास बैंकको सहयोगमा जेरी, रामेछाप र गोर्खामा सुविधा सम्पन्न अस्पताल भवन निर्माण कार्य सम्पन्न भई हस्तान्तरण समेत भइसकेको र 5, 10 तथा 15 बेडका 226वटा आधारभूत अस्पतालको टेन्डर प्रक्रिया भई कार्य प्रारम्भ भएको पनि मन्त्री खतिवडाले जानकारी दिए। माथा समाचारमा एकैछिन विश्रामपछि अमेरिकीहरूलाई युक्रेन तत्काल छाड्न राष्ट्रपति जो बाइडेनको आग्रह। रुसले युक्रेनमाथि हमला गरी अमेरिकीहरूको उद्धारका लागि सेना नपठाउने चेतावनी। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित, ब्रिगेड बोइज फ्रेन्चसँग 5-2 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रहेका आफ्ना नागरिकलाई तत्काल छाड्न आग्रह गर्नुभएको छ। परिस्थिति नाजुक बन्दै गएको भन्दै बाइडेनले रुसले युक्रेनमा हमला गरी अमेरिकीहरूको उद्धारका लागि सेना नपठाउने बताउनु भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूसँग कुरा गर्दै बाइडेनले आफ्ना नागरिकहरूलाई सतर्क रहन र सकेसम्म छिटो युक्रेन छाड्न सजग गराएका हुन्। रुसी सेना निरन्तर युक्रेनी सीमातर्फ अघि बढिरहेकोले छिट्टै भयानक अवस्था आउन सक्ने पनि उहाँले बताउनु भएको छ। विश्वकै सबैभन्दा ठूलो सेनासँग डिल गर्नुपर्ने अवस्था रहेको भन्दै राष्ट्रपति बाइडेनले रुसी र अमेरिकी सेनाले एक अर्का विरुद्ध गोली हान्न सुरु गर्ने बित्तिकै विश्वयुद्ध हुने खतरा रहेको बताए। अमेरिकी विदेश मन्त्रालयले पनि युक्रेनमा रहेका अमेरिकीहरूलाई तत्कालै उक्त देश छाड्न आग्रह गरेको छ। अब पालो अर्थ समाचारको। नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले दुग्ध विकास संस्थानले कायम गरेको दुधको उपभोक्ता मूल्य नमान्ने बताएका छन्। अबका दिनमा आफूहरू दुग्ध विकास संस्थानसँग सँगै जान नसक्ने र किसानहरूलाई संस्थानको भन्दा 2 रुपैयाँ बढी मूल्य दिने र उपभोक्तासँग 10 रुपैयाँ बढी लिने पनि उनीहरूले बताएका छन्। एसोसिएसन र संघले दुधको प्रति लिटर मूल्य 10 रुपैयाँले बढाएर 86 रुपैयाँ बनाउने पनि निर्णय गरेको छ। एक रिपोर्ट। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुई संघले दुग्ध विकास संस्थाले कायम गरेको दुधको उपभोक्ता मूल्य नमान्ने बताए। नेपाल डेरी एसोसिएसनका अध्यक्ष राजा कृष्ण सापकोटाले डिडिसीले आफै सम्मिलित भएर गरेको निर्णयलाई लत्याएको भन्दै अब नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघ आफ्नो ढङ्गबाट अघि बढ्ने बताए।
नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले दुधको प्रति लिटर मूल्य 10 रुपैयाँले बढाएर 86 रुपैयाँ बनाउने निर्णय गरेको अध्यक्ष सापकोटाले बताए। हाम्रो निर्णय अब यतिखेर आएर हामीले के गर्यौं भने अब यो सबैबाट डिक्लेयर भइरहेको अनि अलरेडी आज पनि हामीले दुग्ध विकास संस्थानले तोकेको रेट भन्दा किसानहरूलाई पनि बढी दिइरहेको अवस्था, यसमा 10-70 भन्दा कमको चाहिँ तपाईको बढाउँदाखेरि मार्जिन रहेन भने हाम्रो इन्डस्ट्रीहरू सर्भाइभ हुन सक्दैन भन्ने कुरालाई आधार मान्दै हामीले उपभोक्ता मूल्यलाई अहिले 10 रुपैयाँ कायम गरेर जानुपर्छ। 10 रुपैयाँ कायम गरेर जाउँ, त्यसो गर्दाखेरि 86 रुपैयाँ उपभोक्ता मूल्य कायम गरेर जाउँ र किसानको चाहिँ अब दुग्ध विकास संस्थानले चाहिँ के दुग्ध विकास संस्थानले 60 रुपैयाँको हाराहारीमा किसानको बढाउनु भन्ने कुरा छ। त्यस्तै व्यवसायी सुमित केडियाले दुग्ध विकास संस्थालाई मानेर अघि बढी पनि पछिल्लो निर्णयलाई स्वीकार्न नसकिने बताए। उनले संस्थानको पछिल्लो निर्णय व्यावहारिक नभएको भन्दै यो दुग्ध क्षेत्रका लागि राम्रो नभएको बताए। जुन किसिमको निर्णय दुग्ध विकास संस्थानबाट चाहिँ हुन गयो, यो मेरो विचारमा एउटा क्षेत्रको लागि चाहिँ यो राम्रो होइन भन्ने एउटा अभिप्रायको साथ चाहिँ नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले चाहिँ यो संयुक्त पत्रकार सम्मेलन गर्न हामी बाध्य किन भयो भने आज पनि हामी यो पत्रकार सम्मेलन नगरिदिएको भए चाहिँ यो क्षेत्र अझै पनि अप्ठ्यारोमा पर्न सकिन्थ्यो कि भन्ने आशयले चाहिँ हामीले यो पत्रकार सम्मेलन गर्यौं। अर्का व्यवसायी अरनिको राज भण्डारीले दुग्ध विकास संस्थानको निर्णय अव्यावहारिक भएको र यसकै कारण किसानहरू फस्टाउन नसकेको बताए। उनले अब निजी क्षेत्रले यसको नेतृत्व गरेर अघि बढ्ने र किसानहरूलाई उचित मूल्य दिने दाबी गरे। अब निजी डेरीले यसको नेतृत्व गर्छ र किसानहरूलाई हामी एउटा भनौँ न इन्टरनेसनल लेभलको किसानमा कसरी पुर्याउने भने हामी उहाँहरूलाई अब दोहोऱ्याउँछौँ। किनभने आज हेर्नुहोस्, हामी आत्मनिर्भर, तपाईँले अस्ति आर्टिकल पनि हेर्नुभयो होला, हामी आत्मनिर्भर भइसकेको अलमोस्ट भइसकेको अवस्थामा मात्रै कच्चा दुधको मूल्यमा 9 रुपैयाँ वृद्धि गरी शुक्रबारबाट लागू हुने जनाएको थियो। तर नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले भने आगामी फागुन 1 गतेदेखि लागू हुने गरी कच्चा दुधको न्यूनतम मूल्य 53 रुपैयाँ 45 पैसाबाट वृद्धि गरी 62 रुपैयाँ कायम गरेको छ। यस्तै भौगोलिक दूरीको आधारमा अन्तिम क्षेत्र र जिल्लाको मूल्य निर्धारण गर्ने बताएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबले पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 5-2 गोल अन्तरले हराउँदै फ्रेन्चले पहिलो जित निकालेको हो। फ्रेन्चको पहिलो जितमा सोसेल स्वाहा र जमउल एन्थोनी फ्रान्सिओसले 2-2 गोल गरे। श्यामबाबु केप्छाकिले 1 गोल थपे। यता ब्रिगेडका ज्याडी जुनियर बाम्बा र अनिल गुरुङले 1-1 गोल फर्काए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेलको 14औं मिनेटमा सुचीले फ्री किक मार्फत गोल गर्दै फ्रेन्चलाई सुरुवाती अग्रता दिलाएका थिए। लिगमा 9औं चरणको समाप्तिसम्म 23 अङ्कसहित मच्छिन्द्र क्लब शीर्ष स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दावी। एमाले एक्लै चुनाव लड्ने भनाई। प्रचण्डले एमसीसीका विषयमा खेलबाड गरेको आरोप। एमसीसी विषयमा दलहरूमा बहस र विवाद। एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्न नसकिने एकीकृत समाजवादीका नेता नेपालको भनाई। अझै धेरै प्रश्नमा नेपालको शङ्का।
नारायणगढ बुटवल सडक खण्डमा धेरै रुख काट्न गलत आँकडा पेश गर्नेमाथि छानबिन गर्न संसदीय समितिको निर्देशन। निर्माण समयमै सम्पन्न गर्नुपर्ने सांसदको धारणा। काठमाडौँका सरकारी कार्यालयमा पार्किङको समस्या, सेवाग्राही यत्रतत्र पार्किङ गर्न बाध्य। सरकारी कार्यालय व्यवस्थित गर्न माग। र ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबको पहिलो जित। ब्रिगेड बोइज फ्रेन्चसँग 5-2 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।